दर्शकवृन्द नमस्कार। कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत गर्दछु। अरणीको टेलिभिजनले प्रत्येक हप्ता शनिबार ठिक यसै बेला कार्यक्रम सञ्चालन गर्ने यस न्यायिक आवाज कार्यक्रममा हामी कानुन, न्याय र मानवाधिकारका विभिन्न विषयहरूमा छलफल गर्ने गर्दछौँ। आज हामीले मानवाधिकारको क्षेत्रमा तथ्याङ्कको के महत्व हुन्छ, यसको उपयोग कुन हदसम्म गर्न सकिन्छ, यसले नीति निर्माता तहमा के खालको सकारात्मक सहयोग गर्न सक्छ भन्ने बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ। र सो प्रयोजनको लागि निकै लामो समयदेखि सन् 1992 नै खास गरी मानवाधिकारका विभिन्न घटनाहरूलाई डकुमेन्टेसन गरेर अथवा भनौँ सङ्कलन गरेर अभिलेखीकरण गर्दै आएको अनौपचारिक क्षेत्र सेवा केन्द्रको कार्यकारी निर्देशक विजयराज गौतमज्यूलाई आज हामीले यस कार्यक्रमको अतिथ्यमा आमन्त्रण गरेका छौँ। विजय गौतम सर, स्वागत छ कार्यक्रममा। नमस्कार। यो इन्सेकले, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 24 सायद यो वर्ष पुस्तक प्रकाशन गर्दै गर्दा पुस 15 प्रत्येक वर्षको पुस 15 पुस 15 अवधिलाई समेटेर यो वर्ष पुस्तक प्रकाशन गर्दै गर्दा यस वर्षको मानवाधिकारको अवस्था के पाउनु भएको छ, थोरै बताइदिनुहोस् न। सर्वप्रथम त यो मौका दिनुभएकोमा अर्नीको टेलिभिजन सतीशी तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछु। पहिलो कुरा चाहिँ हामीले यो मानवाधिकारको वर्ष पुस्तक यसपालि 28 अङ्क गर्दैछौँ, 24 होइन 28 होइन, त्यो करेक्ट गर्न चाहन्छु। सन् 1992 अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले यो मानवाधिकारसँग सम्बन्धित खास गरेर उल्लङ्घनका घटनाहरू जनवरी 1 डिसेम्बर 30 डिसेम्बर अन्त्यसम्मको घटनालाई आधार मानेर प्रत्येक फेब्रुअरी 19, अहिले चाहिँ हामी यो फागुन 7 यो हाम्रो जुन प्रजातन्त्र दिवस छ त्यो दिन सार्वजनिकरण गर्ने हाम्रो यो दस्तावेजको रूपमा हामीले लिएका छौँ। र यो 28 श्रृङ्खलाको हामी तयारीको अवस्थामा छौँ। अहिले भनेको जनवरी 2019 डिसेम्बर अन्त्यसम्म लगभग अब 3-4 बाँकी छ यो अन्त्य हुनलाई, त्यो पिरियडको मानवाधिकार उल्लङ्घन घटनाहरूको चाहिँ अहिले हामी यो सम्पादन भेलाहरू, पूर्व समीक्षा गोष्ठीहरू गरेर यो जनवरी भरि चाहिँ हामीले त्यो सबै सम्पादनको काम सिद्ध्याएर फेब्रुअरी 19 अर्थात् फागुन 7 चाहिँ यो सार्वजनिक गर्छौँ। र जहाँसम्म तपाईँले मानवाधिकारको अवस्थाको कुरा गर्नुभयो, यो अहिलेसम्मको यो किनभने पुरै तथ्याङ्क त हामी कहाँ आइसकेका छैन, र अहिलेसम्म हामीले यो जनवरीदेखि अक्टोबरसम्मकै तथ्याङ्कलाई आधार मान्दाखेरि झन्डै 3000 मानवाधिकार उल्लङ्घनका घटनाहरू दस्तावेज भएका छन्। र त्यसमा पनि सबभन्दा धेरै चाहिँ यो महिला मानवाधिकारसँग सम्बन्धित घटनाहरू बढी छन्, भनेको महिला मानवाधिकार उल्लङ्घनका घटनाहरू बढी दस्तावेज भएका छन्। र ती महिला मानवाधिकारसँग सम्बन्धित घटनाहरू पनि खास गरेर यो प्रदेश नम्बर 2 को केही जिल्लाहरू छन्, जस्तो धनुषा भयो होइन, ती लगायत यो तराईका जिल्लाहरूमा चाहिँ नि मानवाधिकार महिला हिंसा सम्बन्धी घटनाहरूको चाहिँ तथ्याङ्क बढी हामीले पाएका छौँ तथ्याङ्कको रूपमा हेर्दाखेरि। र समग्रमा यो 1992 अहिलेसम्म आइपुग्दाखेरि मानवाधिकारको जति पनि हामी कुरा गर्छौँ, नेपालमा मानवाधिकारका उल्लङ्घनका कुरा भनौँ, नेपालका मानवाधिकारका प्रवर्धनका कुरा सम्वर्धनका कुराहरू गर्दाखेरि हामीले अब सन् 1992 हामीले चाहिँ यसलाई 3 हेर्नुपर्छ होला। एउटा चाहिँ तपाईँको खास गरेर यो 92 to 96 मानवाधिकारको स्थिति, त्यो स्थिति भनेको चाहिँ नि नेपालमा भर्खरै 1990 अर्थात् भनौँ 46 पछि जुन पहिलो हामी प्रजातन्त्र भन्छौँ नि, त्यो प्रजातन्त्र स्थापना भएपछि जुन झन्डै माओवादी सशस्त्र सङ्घर्ष सुरु नहुन्जेलसम्मको अवधिलाई हामीले मुख्य रूपमा गणना गर्छौँ, त्यति बेला चाहिँ यो मानवाधिकारको वर्ष पुस्तक तपाईँले हेर्नुभयो भने यसले यसका तथ्य तथ्याङ्कहरू चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित बढी थिए। र त्यो बेलामा सन् 1996 to 2006 नेपालमा शान्ति प्रक्रिया सुरु नहुन्जेलसम्मको अवधि 10 हेर्नुहुन्छ भने नागरिक तथा राजनीतिक अधिकारका घटनाहरू बढी समाविष्ट भएको पाइन्छ। त्यस बेला मानिसको चाहिँ नि
राइट टू लाइफ भनौँ न, बाँच्न पाउने अधिकार हनन भएको कुराहरू, अपहरणका कुराहरू, टर्चरका कुराहरू ती प्रशस्त मात्रामा दस्तावेज भए र 2006 पछि नेपालमा जुन शान्ति प्रक्रिया सुरु भएर अहिलेसम्म यहाँ आइपुगेका छौँ हामी पोस्ट कन्फ्लिक्ट पिरियड भनौँ, त्यो पिरियडमा हेर्दाखेरि यो मिक्स छ। एउटा चाहिँ राजनीतिक तथा आर्थिक अधिकारका कुरा, नागरिक तथा राजनीतिक अधिकारका पनि कुरा छन्, त्यसै गरी आर्थिक सामाजिक सांस्कृतिकका कुराहरू छन्, र अहिले चाहिँ बढी चाहिँ तपाईँको स्ट्रक्चरल भायोलेन्स भन्छौँ नि हामी, जुन महिलामाथि हुने विभिन्न खाले हिंसाहरूको चाहिँ नि दस्तावेजहरू अथवा भनौँ त्यसका घटनाहरू चाहिँ बढी मात्रामा पाउँछौँ। यसले गर्दाखेरि के देखिया छ भन्नुहोला भने, तपाईँले अघि सोध्नुभयो मानव अधिकारको अवस्था कस्तो छ भनेर, मैले भन्नुपर्दाखेरि त्यति सन्तोषजनक हामीले पाएका छैनौँ तथ्य तथ्याङ्कमा। यो बढोत्तरी हुने क्रममा छ या यसलाई अलिकति घट्दै गएको छ, के पाउनु भएको छ? जस्तै दुइटै हिसाबले यहाँले भन्नुभयो, हामीले नागरिक तथा राजनीतिक अधिकारमा अहिले पछिल्लो समयमा द्वन्द्वकालीन घटनामा त्यो केन्द्रित थियौँ, पहिला आर्थिक सामाजिक सांस्कृतिक अधिकारमा छ भनी छ, तर अहिलेसम्म यो भनौँ न 28 आइपुग्दाखेर घटनाक्रमहरूको सुई उभो लागेको छ या उँधो लागेको छ भन्नाले, सङ्ख्यात्मक हिसाबले के छ, के पाउनु भएको छ? सङ्ख्याको हिसाबले चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरू घटेका छन्, घटेका छन् निश्चित रूपमा। गत वर्ष पनि त्योभन्दा अगाडिको वर्षमा घटेका थिए र यसपालि पनि लगभग त्यति धेरै सङ्ख्यात्मक रूपमा धेरै घटेको भन्दा पनि, अब यो मानवाधिकार उल्लङ्घनलाई चाहिँ कसरी हेर्नुपर्छ भने, एउटै मात्र घटना घटे पनि त्यो त मानव अधिकारको गम्भीर उल्लङ्घनको घटना भयो नि, त्यसले गर्दाखेरि सङ्ख्यामा तलमाथि पर्न सक्ला। मैले अघि नै यहाँलाई निवेदन गरेँ के भने, राजनीतिक तथा नागरिक तथा राजनीतिक अधिकारसँग सम्बन्धित राइट टु लाइफ, अहिले त मानिस को चाहिँ नि हत्या भएका घटना अथवा भनौँ सशस्त्र सङ्घर्ष नभएको भएको समय जस्तो त छैन नि, अहिले एबडक्सनका घटना हुँदैनन्, प्रहरीमै पनि अब कस्टोडियल टर्चरको धेरै घटेको छ होइन, र त्यो बाहेक इन्टरनल डिस्प्लेसमेन्टहरू छैन, यो इस्युहरू त घटेकै छन् निश्चित रूपमा चाहिँ डाटाकै उसलाई हेर्दाखेरि आधार मान्दा। तर अरू चिज मैले अघि यहाँलाई निवेदन गरेँ, हामीसँग एउटा तथ्याङ्क छ, लैङ्गिक हिंसा विरुद्धको जुन हामीले नेपालमा 16 दिने अभियान गऱ्यौँ त्यो भनेको मङ्सिर 9 देखि 24 गतेसम्म गऱ्यौँ, यो राज्यले पनि यसलाई चाहिँ प्रमोट गरेका थियो, थुप्रै सङ्घ संस्थाहरू यसमा इन्भल्भ थिए, र हाम्रो तथ्याङ्कले के देखाउँछ भने, यो 16 दिने अभियानमा 58 महिलाहरू पीडित भएको छ 16 दिनको बिचमा, र त्यो माने एकजना त मरेको छ, उहाँले जीवन नै ऊ भएको छ, उहाँको भनेको छाउ गोठमा उहाँको मृत्यु भएको छ। यो हाम्रो जुन प्र्याक्टिसहरू छ नि, यो हामीले गरिआएका चाहिँ नि रीतिथिति संस्कारका कुराहरूले यो महिला हिंसाका घटनाहरू त बढेको छन्, जस्तो यौन दुर्व्यवहारका घटना भए, बलात्कारका घटना भए, बेचबिखनका प्रयास, हत्या, यी यस्ता कुराहरू चाहिँ यो तपाईँको यो 16 दिने अभियानको मात्रै मैले तथ्याङ्क बताएको तपाईँलाई 58 घटना। मैले यहाँनिर नि विजयको चुन्छु अलिकति थोरै स्पष्ट हुनलाई, खास गरी 16 दिनमा 58 घटनाक्रमहरू यसरी आइनकामा दर्ज भएर आए भन्दै गर्दै गर्दा, अथवा एकछिन अगाडि यसले नै भन्नुभयो 3000 घटना गर्दै गर्दा दुई नम्बर प्रदेशमा चाहिँ खास गरी यो महिलासँग सम्बन्धित हिंसाका घटनाहरू अत्याधिक धेरै पाइया छ, भनेपछि महिलाका घटनाहरू यसरी बढ्नुमा यो अहिले बढी महिला हिंसा अथवा हिंसाका शिकार बढेको हो या यो के देखिन्छ, ट्रेन्ड के छ? खास गरी चाहिँ दुइटा देखिन सकिन्छ, एउटा चाहिँ बा यो घटनाहरू अहिले धेरै रिपोर्टिङ भएको हो कि अथवा हिंसा नै बढेको के देखिन्छ, ट्रेन्डले के देखाउँछ यहाँ? यो हाम्रो तथ्याङ्क र हाम्रो एउटा चाहिँ नि हाम्रो जति पनि सूचनाको सङ्कलन हामीले गरेका छौँ, यसले तपाईँले भनेका दुइटै कुरा हुन सक्छन् भएका छन्। एउटा चाहिँ महिलाहरूले चाहिँ नि आफ्नो हिंसाका घटनाहरूलाई चाहिँ नि सम्बन्धित निकायमा कम्प्लेन गर्नुपर्छ, न्यायको लागि हामी लड्नुपर्छ भन्ने चेतनामा अभिवृद्धि भएको छ, त्यसले गर्दा रिपोर्टिङ चाहिँ बढेको हो, एउटा पोसिबिलिटी यो पनि हो। र अर्को भनेको चाहिँ नि घटनाहरू त बढेकै पनि छन्, जस्तो अब तपाईँको हामी जतिसुकै कुरा गरे पनि यो दाइजो प्रथा विरुद्धका होइन जतिसुकै अभियानहरू भए पनि दाइजो नल्याएको न्युमा बुहारीहरू अहिले पनि जलेका छन्, मारिएका छन् परिवारबाट, त्यसै गरेर तपाईँको चाहिँ नि महिलाहरू छाउ गोठमा बस्न बाध्य छन्, धेरै क्याम्पेनहरू भएको छन् सरकारबाट पनि भएको छ, गैर सरकारी संस्थाहरू पनि बाटो थुप्रै छ, तर पनि मैले अघि यहाँलाई निवेदन गरेँ 16 दिने अभियानमै बितेको छ त एउटा महिला होइन, यो संवेदनहीनताको कुरा होइन, एउटा त्यो एउटा तथ्याङ्क हो।
र मैले यहाँलाई अलिकति अब यसको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ नि अब हामीले नेपाल अधिराज्यको संविधान 2072 जारी गऱ्यौँ त्यो अनुसारका चाहिँ नि हाम्रो मौलिक हकका चाहिँ नि कानुनहरू पनि बनायौँ होइन त्यो अनुसार चाहिँ तपाईँको हाम्रा चाहिँ नि राष्ट्रिय संयन्त्रहरू पनि बनायौँ छन् नि त हामी कहाँ आयोगहरू छन् सबै छन् नि तपाईँले हेर्नुभयो भने समावेशी आयोगदेखि लिएर सबै आयोगहरू छन् त्यसमा पदाधिकारीहरू पनि नियुक्त गऱ्यौँ सबै गऱ्यौँ तर तपाईँले जहाँ इम्प्लिमेन्टेसनको कुरा र त्यसका रिजल्टका कुराहरू गर्नुहुन्छ नि त्यसमा हामी चाहिँ कमजोर हो जस्तो नेपालले थुप्रै सन् 1990 पछि बिग 9 ट्रिटिज भनौँ न अहिले पहिला त बिग 6 भनिन्थ्यो अहिले 9 त्यसमध्ये पनि हामी 7 त पक्ष राष्ट्र हो त्यो पक्ष राष्ट्र हो त्यो अनुसार तपाईँले इन्टरनेसनल लेभलमा हेर्नुहुन्छ भने साउथ एसियामा नेपाल चाहिँ यो ह्युमन राइट्सको हिसाबमा अत्यन्त विकसित राष्ट्रको रूपमा नि हेर्न सकियो साइनिङ पार्टमा हुन त अफगानिस्तान पनि छ तैपनि अब नेपालको एउटा हिस्ट्री अथवा ब्याकग्राउन्ड हेर्नुहुन्छ भने सन् 1990 हामीले साइन गरे हो कि त्यसपछिको तर त्यसपछिका इम्प्लिमेन्टेसन त्यसका एपरेटसहरू हामीले कसरी बनायौँ मानव अधिकार आयोगलाई हामीले कसरी फङ्सनरी बनायौँ त्यो अनुसारका चाहिँ नीति नियमहरू कसरी बनायौँ त्यहाँ पदाधिकारी नियुक्त गर्दाखेरि हामीले कतिको ट्रान्सपरेन्ट भयौँ कतिको चाहिँ नि हामीले त्यो प्रोसेस अडप्ट गऱ्यौँ त्यो कुराहरू त छ नि त होइन मानव अधिकार आयोगकै कुरा गर्नुहुन्छ भने मानव अधिकार आयोगको अध्यक्षले भन्नुभएको छ मेरो रेकमेन्डेसन सरकारले लागू नै गर्दैन भने पब्लिकली बोल्नु भएको छ एउटा राज्यको संवैधानिक निकायको प्रमुख अहिले त अझ तपाईँको मानव अधिकार आयोगलाई बढी तपाईँको पावरफुल बनाएको छ त्यो पछिल्लो एक्टले स्थिति त्यो हो जस्तो इम्प्लिमेन्टेसनको पार्टमा पनि संयन्त्रहरू छ यिनीहरू अलिकति अझ थोरै यसलाई रोक्दै म बढी यो खास गरी तथ्याङ्कमै अलिकति जोड्न चाहे जस्तै हामीसँग एक्सन कार्ययोजना छ मानवताका कार्ययोजना छ अब नयाँ आउँदैछ अब नयाँ आउँदैछ बनाउन वर्कआउट भइरहेको छ यो हुँदै गर्दा सरकारले यो खास गरी चाहिँ द्वन्द्वकालीन घटनाहरूलाई रिपरेसन अथवा क्षतिपूर्तिका कुराहरूको यो प्लान गर्दै गर्दा होइन अथवा यी लगायतका यतापट्टि प्रक्रियागत विषयहरू हुँदै गर्दा एउटा समस्या के देखिया छ भन्दाखेरि चाहिँ जस्तै भनौँ न यो बेपत्ताको मात्रै कुरा गर्ने द्वन्द्वकालीन घटनामा र क्षतिपूर्तिको कुरा गर्ने हो भने कति भन्ने त आउँछ यो कति भनेर आउँदाखेरि इन्सेकको एउटा तथ्याङ्क छ राष्ट्रिय मानवाधिकार आयोगको अलिक फरक छ त्यस्तै गरी आएर मन्त्रालयको त झन् फरक कति धेरै छ कति धेरै छ यसरी हेर्दा के देखिन्छ भन्दाखेरि खास गरी चाहिँ यो नेपाल सरकार चाहिँ कस्तो रहेछ भन्दा गैर सरकारी संस्थाको तथ्याङ्क भन्दा बढी तथ्याङ्क देखाउने खालको देखिया छ मैले यहाँ जोड्न खोजेको यो कसरी हुन्छ कसरी क्रेडिबिलिटी हुन्छ यसको के रह्यो के देख्नु भएको छ कसरी लिएको छ के पाउनु भएको छ अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ सतीशजी एउटा चाहिँ तथ्याङ्कको सङ्कलन गर्ने विधि हजुर हाम्रो मानव अधिकार आयोगको सरकारको विधि तपाईँले हेर्नुभयो भने सरकारको विधि त्यति बेला शान्ति मन्त्री हुनुहुन्थ्यो रकम चेम्जोङ उहाँले एउटा हामीले चाहिँ भिक्टिम प्रोफाइललाई सार्वजनिकरण गर्दाखेरि भिक्टिम प्रोफाइल भनेको द्वन्द्वकालमा जीवन गुमाएका लगभग 17,000 मान्छेहरूको हामीले डोर टु डोर गएर त्यसको तथ्याङ्क ल्याएछौँ तपाईँले हेर्नुभयो भने त्यो पब्लिक छ त्यो हाम्रो वेबसाइटमा छ त्यसले के देखाउँछ भने को मानिस कुन उसमा चाहिँ नि त्यसको हत्या गरियो अपहरण गरियो घाइते भए भन्ने कुराहरू देखाउँछ त्यो मेथोडोलोजी गर्दाखेरि हामीले डोर टु डोर गयौँ हाम्रो मेथोडोलोजी भनेको प्राइमरी सोर्स अफ इन्फर्मेसन हो हामीले भिक्टिमसँग भेरिफाई नगरिकन अथवा भनौँ विटनेससँग भेरिफाई नगरिकन हामीले कुनै पनि घटनाहरू दस्तावेज गर्दैनौँ हाम्रो मेथड यो वेयरएज तपाईँले चाहिँ नि सरकारको मेथड हेर्नुभयो भने तत्कालीन अब जस्तो यही हाम्रो चाहिँ सत्यनिरूपण मेलमिलाप आयोगमा मोर देन 60,000 केसेसहरूको कुरा छ बेपत्ता आयोगमा 4,000 बढीको छ त्यो के भने रजिस्टर्ड केसेसहरू उनीहरूले भेरिफाई भन्दा पनि जति रजिस्टर भयो त्यो केसेसहरूलाई आधार मान्छ त्यसै गरेर मानव अधिकार आयोगमा पनि कुनै पीडित गएर म चाहिँ पीडित भएँ भनेर चाहिँ नि रजिस्टर गर्यो भने त्यो आधार हुन्छ भन्दाखेरि त तथ्याङ्क त फरक हुने भइहाल्यो यसले यसरी यो फरक तथ्याङ्क आउँदै गर्दा यो कार्ययोजना बनाउँदाखेरि अथवा रिपारेसनको भनौँ क्षतिपूर्तिका त्यो योजनाहरू नीतिहरू बन्दै तर्जुमा हुँदै गर्दाखेरि अब यसलाई चाहिँ कस्तो भन्नु होला भने अब नेपाल सरकारको तरिका छ नेपाल सरकारले सुरुमा चाहिँ नि झन्डै 17,000 तथ्याङ्क निकालेको थियो पिस मिनिस्ट्रीबाट
पछि त्यो चाहिँ नि के भयो भन्दाखेरि आइसिआरसी र हाम्रो चाहिँ नि एउटा संयुक्त कोअर्डिनेसनमा हामीले पछि फेरि त्यसलाई रिभेरिफिकेसन गर्दाखेरि नेपाल सरकारले नै झन्डै 3,000 सङ्ख्या त घटाएर तपाईँहरूलाई पनि थाहा होला झन्डै 14,000 हाराहारीमा चाहिँ नि इन्फर्मेसन आएको छ र यसको क्रेडिबिलिटीको कुरा गर्दाखेरि मैले चाहिँ अब दुःखका साथ भन्नुपर्ने के भन्दाखेरि हामीले अघि पनि भने 92 हामी यो तथ्य तथ्याङ्कमा छौँ र नेपालमा यत्तिको अभिलेख राख्ने सायदै अरू सङ्घ संस्थाहरू होलान् सेक्टरल हिसाबमा केही संस्थाहरू होलान् होइन महिलाको राख्ने अब जस्तो अरू जस्तो दलितको इस्युहरूमा अरू इस्युहरूमा राख्ने सङ्घ संस्थाहरूले गरेका प्रयासहरू पनि सराहनीय छन् त्यो गर्नु पनि पर्छ तर यो ओभरअल होलसम्म मानव अधिकारको तथ्य तथ्याङ्क राख्ने त अहिलेसम्म हामीले जुन निरन्तरता गरेका छौँ त्यो छ र यो तथ्य तथ्याङ्कलाई नेपाल सरकारले कुनै पनि हिसाबमा मान्दैन मान्दैन भनेको उसको दस्तावेजमा हामी छैनौँ जस्तो युपिआरकै कुरा गर्छु म मैले अस्ति भर्खरै मात्रै एउटा इन्टरेक्सनमा मानवाधिकार राष्ट्रिय कार्ययोजनाको एउटा छलफल कार्यक्रममा मैले के भनेँ भने हामीले अन्तर्राष्ट्रिय दस्तावेजहरूमा सही गरेका छौँ हामीले नेपाल सरकारले रिपोर्टहरू पठाउँछ रिपोर्टहरू पठाउँदाखेरि नेपाल सरकारले धेरै यसो सैद्धान्तिक कुरा गर्छ जस्तो युपिआरकै तपाईँको रेकमेन्डेसनको कुरा गर्नुहुन्छ भने नेपाल सरकारलाई रेकमेन्ड के गरेको थियो संविधान बनाऊ यो कार्यान्वयन गर यो आऊहरू गर मतलब कानुनहरू बनाऊ टिआरसीको कानुन बनाऊ बेपत्ताको चाहिँ नि एड्रेस गर यस्तै कुराहरू त हो नि इम्प्युनिटीको एड्रेस गर भन्ने अब नेपाल सरकारले अब त रिपोर्ट 2000 तपाईँको यो 20 त नोभेम्बरमा फेरि हियरिङ हुँदैछ त्यो रिपोर्टमा चाहिँ उसले जुन त्यो रेकमेन्डेसन गरेको आधारमा कमिटी मेम्बरले फेरि सोध्ने सोद्धाखेरि नेपाल सरकारले चाहिँ सैद्धान्तिक कुरा गर्छ जस्तो अब बन्न त बनाएको छ नि त फन्डामेन्टल राइट्सको चाहिँ नि तपाईँको चाहिँ नि लहरू बनाएका छन् होइन कानुनहरू बनेका छन् यो सबै बनाएको छ कमिटी मेम्बरले सोध्ने चाहिँ के हो ठिक छ बनेको छ त्यो बनेको कानुनमध्ये कतिले चाहिँ न्याय पाए एक्ज्याक्टली भन्दाखेरि त्यो तथ्याङ्क नेपाल सरकारले दिन किन सक्दैन भन्दाखेरि उसँग त्यो संयन्त्र नै छैन जस्तो कति डाटाबेस भनौँ न एउटा डाटाबेस छैन अनि यो डाटाबेस नहुँदाखेरि अब हामीले एकरो सिभिल सोसाइटीले कराइरहन्छौँ हाम्रो त डाटा छ यो डाटालाई चाहिँ तपाईँको कसरी रिकग्नाइज भएको छ भन्दाखेरि म एउटा दुईवटा उदाहरण दिन चाहन्छु अब रिसेन्टली अब यो रौतहटमा चाहिँ नि यो एउटा अहिले जुन त्यो केस चलिरहेको छ त्यो केसमा चाहिँ नि हाम्रो फ्याक्ट फाइन्डिङ रिपोर्ट यद्यपि त्यो चाहिँ नि अब एउटा रेफरेन्स रौतहटको कुरा गरे त्यसमा चाहिँ नि एउटा रेफरेन्सको रूपमा लिने छ ज्युडिसियरीले रेफरेन्सको रूपमा लिन्छ विभिन्न एकाडेमिक इन्स्टिट्युसनहरूले रिसर्च गर्नु पर्यो केही पर्यो भने नेपालको ह्युमन राइट्सको इस्युको रिसर्च गर्नु पर्यो भने इन्सेकले के भन्छ इन्सेकको रिपोर्टमा के भन्छ भन्दाखेरि त्यो भेरिफिकेसनको स्रोत अब ठुल्ठुला इन्टरनेसनल अर्गनाइजेसनहरू जस्तो एमनेस्टी भयो ह्युमन राइट वाचदेखि लिएर थुप्रैले नेपालमा जति पनि ह्युमन राइट्सको इस्युहरूकोमा छलफल गर्नु पर्यो भने अथवा त्यो डेटा लिनु पर्यो भने उनीहरूले भेरिफाई गर्छन् तर नेपाल सरकार अथवा भनौँ यो हाम्रो आधिकारिक दस्तावेजको रूपमा त हामीले दावी गर्ने कुरा नै भयो यस्तो भयो सर जस्तो यस्तो कन्सोलिडेटेड फर्ममा छ यो यहाँहरू डोर टु डोर गएर प्राइमेरी सोर्समा बेस भएर लिएर आउनुभएको छ सूचना लिएर आउनुभएको छ तर पनि सरकार यसलाई मान्न तयार छैन भन्दै गर्दा यसको पछाडिको कारण के हुनसक्छ अब यसको ठ्याक्कै कारण त मैले पनि बताउन सक्ने कुरो भएन किनभने हामीले जुन सिभिल सोसाइटीको रिपोर्टको रूपमा हामीले जसरी काम गरिरहेछौँ एउटा चाहिँ के हो भने स्टेटको अब जहिले पनि रिपोर्ट भन्दाखेरि उसको छुट्टै मेकानिजम संयन्त्रहरू सबै छन् त्यो आधारमा चाहिँ उसले रिपोर्टहरू डेलिभर गर्ने हो त्यो डेलिभर गर्दाखेरि अब हुन चाहिँ नि अब अकोमोडेटिभ हिसाबले चाहिँ मानव अधिकार आयोगकै कुरा गर्दाखेरि पनि जस्तो सिभिल सोसाइटीसँग कन्सल्टेसन गर्ने सबै गर्ने त भन्न त भनिया छ तर हार्डली कन्सल्टेसन हुन्छ युपिआरकै रिपोर्टहरूमा बोलाउनको लागि बोलाएर त भएन नि जो मान्छे काम गर्छ ती मान्छेहरूलाई बोलाउनु पर्यो भन्दाखेरि यो चिजहरूको हामीले देखेको एउटा चाहिँ नि सुधार गर्नुपर्ने पक्ष चाहिँ मैले भनेको छु धेरै जसो प्लेटफर्महरूमा इन्टरेक्सन हुँदाखेरि अब क्लोज मिटिङहरूमा पनि भनेको छु के भन्दाखेरि हाम्रो यो इस्युहरू छ कतिपयलाई चाहिँ अनभिज्ञता पनि छ हेर्नुहोस् सतीशजी हामीले के काम गर्दैछौँ कस्तो गर्दैछौँ यसले चाहिँ के इम्प्याक्ट गर्छ यो चाहिँ ओभरअल ह्युमन राइट्सको प्रमोसन प्रोटेक्सनमा लाग्ने संयन्त्रको रूपमा चाहिँ नि यसलाई लिनुपर्छ भन्ने त्यो ज्ञानको बुझाइ पनि हुनसक्छ र चाहिँ नि अर्को अब इग्नोरेन्स पनि हो किन लिनु पऱ्यो र हामी एक त चाहिँ नि हाम्रो आफ्नै रिपोर्ट छ होइन भन्ने पनि हुनसक्ला मैले चाहिँ अब त्यो रूपमा लिएको छु यसलाई यदा कदा के छ भने हाम्रो ह्युमन राइट्स मुभमेन्टलाई हेरिँदै गर्दा भनिँदै गर्दा
यो चाहिँ के छ विवादित छ भन्ने खालका कुराहरू पनि आउँछन्। या कहीँ न कहीँ दलगत आस्थागत हिसाबले पनि काम गरिरहेको छ भन्ने हिसाबले पनि आरोपहरू लाग्ने गरेका छ। खास गरी चाहिँ यो चाहिँ अलिक काङ्ग्रेस नजिक, यो अलिक माओवादी नजिक, यो अति एमाले नजिक भन्ने खालको यो हुँदै गर्दा कतै त्यो आरोपले त भूमिका खेलेको छैन अथवा के लाग्छ? अब तपाईँले, मैले अघि पनि अलिकति निवेदन चाहिँ गरेँ, नेपालमा सिभिल सोसाइटी मुभमेन्ट वास्तवमा सुरु भएको 1990 पछि नै हो। त्यो सिभिल सोसाइटी मुभमेन्टमा नेपालको प्रजातन्त्र प्राप्तिको लागि जो लडे नि, त्यो 1990 अगाडि जो मानिसहरू त्यो फ्रिडमको लागि लडे, काहीँ न काहीँ ती मानिसहरू पनि सिभिल सोसाइटीमा एङ्गेज भएका छन्। सिभिल एन्ड पोलिटिकल राइट्सको लागि लडेका त हुन् नि, होइन? ती मान्छेहरू छन्। र यो विवाद तपाईँले भने जस्तै हामीले पनि सुनेका छौँ, होइन? तर सिभिल सोसाइटी भनेको जहिले पनि इस्युमा चाहिँ टुगेदर भएको छ, सँगै भएको छ। जस्तो 62-63 को आन्दोलन हेर्नुहुन्छ भने, त्यो आन्दोलनमा त एउटा मात्र एजेन्डा थियो, के हो भन्दाखेरि निरङ्कुशताको अन्त्य, मानव अधिकारको पुनर्बहाली, होइन, प्रजातन्त्रको पुनर्बहाली, होइन त? त्यसमा त डिभाइडेड थिएन कुनै सिभिल सोसाइटी पनि, यो मोमेन्टमा म छैन भन्ने त थिएन, होइन? र त्यसै गरेर इस्युहरूमा चाहिँ मलाई के लाग्छ भने सिभिल सोसाइटी सँगै आएको छ। र फेरि कस्तो भने, कहिलेकाहीँ के सुनिन्छ भने अहिले त सिभिल सोसाइटी एकदम प्यासिभ भयो, कामै भएन भने, यसलाई पनि म के भन्छु भने यो सिभिल सोसाइटी भनेको त फेरि अब यो कुनै अब एउटा चाहिँ नि पेड भन्दा पनि यो इस्युमा सँगै आउने हुँदाखेरि यो इस्युहरूमा चाहिँ पहिला पनि आथ्यो र अहिले पनि आउँछ। र फेरि के हो भने 62-63 को सिचुएसनमा जस्तो थियो त्यो त्यही हिसाबले अहिले त खोजेर त हुँदैन नि, अहिले त इस्यु नै फरक छ, होइन? त्यसले गर्दाखेरि जस्तो महिलाको क्षेत्रमा काम गर्नेहरू युनाइटेड हुनुभएको छ, हामीहरू पनि धेरै, जस्तो निर्मला पन्तकै हत्यामा भन्नु न, त्यो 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 मोमेन्टमा त धेरै चाहिँ नि यसमा के भयो भन्दाखेरि, खास आलोचना चाहिँ कानेर रह्यो भन्दाखेरि चाहिँ आफ्नो स्वार्थ बाजिने खालका घटनाहरू भयो भने नहेर्ने भन्ने आयो कि खास? अब त्यसमा चाहिँ अब मलाई अरू सङ्घ संस्थाहरूको त मलाई त्यति थाहा छैन, तर हाम्रो कुरा गर्नुहुन्छ भने, इन्सेकको कुरा गर्नुहुन्छ भने, हामीले जहिले पनि तथ्यपरक र चाहिँ नि इस्यु बेस्ड कुराहरूलाई नै नै हाइलाइट गरेका छौँ। हामीले थुप्रै हाम्रो दस्तावेजहरू, हाम्रो डकुमेन्टेसन हेर्नुभयो भने हामी क्रिटिकल छौँ धेरै इस्युहरूमा, र कतिपय इस्युहरूमा चाहिँ नि हामीलाई चाहिँ नि नपचाइएका, नरुचाइएका स्टेटमेन्टहरू पनि आएका छन्। इन्सेकले यसो गर्यो उसो गर्यो भन्ने भन्दाखेरि चाहिँ नि अब त्यो आफ्नो फेभरमा मात्रै काम गर्ने चाहिँ हाम्रो मेथोडोलोजी पनि छैन, र हामीले जुन किसिमले काम गरेका छौँ त्यही भएर हामी चाहिँ क्रेडिबल भएको मलाई के लाग्छ भने, यो मैले भन्नु भएले मैले मात्रै भनिरहेको छैन, यो यो विभिन्न समयमा गरिने रिभ्यूको, तपाईँको इभ्यालुएसनको, प्लस चाहिँ नि मोनिटरिङकै रिपोर्टबाट यो के देखिन्छ भन्दाखेरि, हामी चाहिँ फियर छौँ, हामीले चाहिँ नि तथ्यगत कुराहरू राखेका छौँ भन्ने छ। र यो आरोपहरू प्रत्यारोपहरू त काम गर्दै जाँदा धेरै सुनिन्छ, होइन? त्यसलाई चाहिँ नि हामीले कामले जित्ने हो, होइन? त्यो बाहेक चाहिँ त अब हामीले अब भन्नेको चाहिँ भन्नेले भन्ने कुराहरूलाई त हामी अब रोक्न सक्दैनौँ, त्यति मात्रै हो। तर मेरो मेथोडोलोजी, मेरो म जुन संस्थामा काम गर्छु, यो संस्थाको मेथोडोलोजीको कुरा गर्नुहुन्छ भने, हामीले भिक्टम सेन्ट्रिक हो हाम्रो, हामीले न्याय प्राप्तिको लडाइँमा, सामाजिक न्याय प्राप्तिको लडाइँमा जुन खालको हामी काम गरिरहेछौँ त्यो मेथोडोलोजी हामी एकदम ट्रान्सपेरेन्ट छ, क्लियर छ, र हामी क्रेडिबल, हामी दावा गर्छौँ। विजय गौतमज्यू, हामीले यो छलफल गर्दै गर्दा, आलोचनाका कुराहरू गर्दै गर्दा अथवा सुधारका पक्षहरू गर्दै गर्दा, मैले खास गरी अलिकति मेथोडोलोजीमा पनि बेस हुन चाहे, जस्तै यो डकुमेन्टेसन गर्दा अथवा अभिलेख गर्दाखेर एउटै घटनामा अन्य मानवाधिकार उल्लङ्घनका घटनाहरू पनि जोडेर आएको हुँदो रहेछ। जस्तै बेपत्ताकै घटना उदाहरणको रूपमा लिने हो भनेदेखि, त्यो मान्छेलाई गैरकानुनी रूपमा पक्राउ गरिया हुँदो रहेछ, यातना दिएको सम्भावना हुनसक्ने सम्भावना रह्यो, अनि इन्कम्प्लिट कार्ड डिटेन्सन अथवा भनौँ न निवारक नजरबन्दको कुराहरू, र लास्टमा मारेको पनि हुनसक्ने वा अरू, यो सेरिज अफ घटनाक्रमहरूलाई पनि हामीले यसमा राख्छौँ अथवा के छ, कसरी गर्ने गरिया छ? अलिकति यो हाम्रो मेथोडोलोजी, घटना सङ्कलनको विधिको बारेमा अलिकति यहाँलाई जानकारी गराउँछु। हामीले जुनसुकै मानवाधिकार उल्लङ्घनको घटना घटिसकेपछि, हाम्रा अहिले चाहिँ 77 जिल्लामा छन्, पहिला 75 थियो, अहिले 77 जिल्लामा हाम्रा, हामी उहाँहरूलाई इन्सेक प्रतिनिधि भन्छौँ, उहाँहरू चाहिँ हाम्रो पार्ट टाइम भोलेन्टियर हो, किनभने पार्ट टाइम भनौँ न, किनभने उहाँहरू अन्य
क्षेत्रमा नि काम गर्नुहुन्छ हैन उहाँहरूले त्यो घटना घटिसकेपछि थलोमै पुग्नुहुन्छ पहिलो थलोमा पुगेर त्यो हाम्रो एउटा फर्मेट छ मा घटना संकलन फारम त्यसलाई चाहिँ हामी डिजिटलमा जाँदैछौँ अब यो 2020 पछि चाहिँ हाम्रो पेपरलेसमा जाँदैछौँ हामी त्यो त्यहाँ हाम्रो चाहिँ नि मानव अधिकार उल्लङ्घनका एउटा चाहिँ नि क्याटेगोरीहरू छन् त्यो क्याटेगोरीभित्र परेपछि जस्तो अब कुनै हत्या भएको छ भने त्यसको त्यसको विटनेसको चाहिँ जरुरी छ भनेको त्यो पीडित परिवारको चाहिँ स्टेटमेन्ट जरुरी हुन्छ त्यहाँको घटनाको प्रकृतिहरू त्यो सबै हामी रेकर्ड गर्छौँ त्यो रेकर्ड गरिसकेपछि तपाईँले भने जस्तै त्यो घटना एउटै घटनाको चाहिँ नि तिन चार किसिमका प्रकृति पनि हुनसक्छन् त्यो पनि त्यो पनि घटना गर्छौँ त्यो पनि लेख्छौँ हामी होइन त्यो पनि हाम्रो त्यो घटना फारममा हुन्छ र त्यहाँ पहिलो चरणमा हामीले चाहिँ नि डकुमेन्टेसन गरिसकेपछि सेकेन्ड लेयरको भेरिफिकेसन भनेको चाहिँ हाम्रो प्रोभिन्स अफिसहरूमा भएको डकुमेन्टेसन अफिसरले गर्नुहुन्छ भनेको त्यहाँको लोकल अब तपाईँको बार होला प्रहरी होला अन्य सङ्घ संस्थाहरूले पनि त्यो देखेका हुन्छन् सुनेका हुन्छन् उनीहरूको भर्सन पनि हामी लिन्छौँ र त्यो सेकेन्ड लेयरको भेरिफिकेसन भयो त भेरिफिकेसनल भयो खास क्रस चेकिङको कुरा हो मैले ठ्याक्कै जोड्न खोजेको जस्तै अहिले भनौँ न गत पुस मसान्तदेखि अब अहिले पुसको यो सम्मको भनौँ न यो डिसेम्बर अन्तसम्मको जनवरी एकदेखि अहिलेसम्मको कुरा गरौँ जस्तै यही बिचमा एउटा घटना सर्लाहीको घटनालाई उदाहरणको रूपमा लिन चाहन्छु म खास गरी कुमार पौडेल मारेको घटना त्यो राज्यले के भन्यो भन्दा इन्काउन्टर भनियो तर मानवाधिकार आयोग लगायतले अनुसन्धान गर्दा के देखियो भन्दा त्यो इन्काउन्टर होइन रहेछ नियन्त्रणमा लिएर एक्ज्याक्टली अब मैले यी भन्न खोजेको त्यसो भए त पहिला मान्छेलाई पक्राउ गर्नु पर्यो जुन इन्भेस्टिगेसनबाट जे आएछ त्यसमा त पक्राउ गरियो पक्राउ गर्दा अब यातना पनि भयो होला लास्टमा किनकि त्यो प्रोसेसहरू जुन देखिया थियो लास्टमा बोली हालेर हत्या गरिए देखियो भनेपछि यसमा त सरस्वती यतिकै हेर्दा पनि तिनवटा घटना देखियो नि त भनेपछि अब त्यसमा चाहिँ यहाँहरूले के गर्नुहुन्थ्यो अथवा के गर्नु भएको छ भन्ने हामीले चाहिँ अब त्यो घटना घटिसकेपछि हामीले हाम्रो विधि अनुसार एउटा फ्याक्ट फाइन्डिङको चाहिँ नि हामीले हामी मानवाधिकार आयोग लगायत हामी पनि गएका थियौँ होइन त्यसमा चाहिँ हामीले तपाईँले भनेकै प्रकृतिकै दस्तावेज गरेका छौँ हामीले चाहिँ नि प्रहरीले नियन्त्रणमा लिएर जुन एन्काउन्टर भनिएको छ त्यो चाहिँ नि एन्काउन्टर जस्तो देखिँदैन भनेर हामीले चाहिँ नि हाम्रो रिपोर्टलाई सार्वजनिक गरेका छौँ र त्यसले चाहिँ त्यसलाई हामीले के पनि भनेका छौँ भने एउटा प्रपर इन्भेस्टिगेसन गर्नु पऱ्यो त्यसको चाहिँ नि रिपोर्टलाई चाहिँ नि अब सार्वजनिक गर्नु पऱ्यो भन्नेसम्मको हामीले रेकमेन्डेसन गरेका छौँ तपाईँले भनेकै जस्तो चाहिँ नि एउटै प्रकृतिको घटनामा जस्तो कुनै व्यक्तिलाई पहिला पक्राउ गरिन्छ बिना पक्राउ पुर्जी होइन त्यसलाई लगेर डिटेन्सनमा राखिन्छ र त्यसपछि त्यो अज्ञात बनाइन्छ यस्ता प्रकृतिका घटनाहरू यो सशस्त्र सङ्घर्षको पिरियडमा धेरै हुन्थ्यो प्रहरीले चाहिँ नि तपाईँको चाहिँ नि कस्टोडियल टर्चर गर्ने कुरादेखि लिएर त्यो व्यक्ति चाहिँ नि बेपत्ता भएका जस्तो अहिले पनि तपाईँको आधिकारिक तथ्याङ्क हाम्रै तथ्याङ्क हेर्नुहुन्छ भने पनि झन्डै 1000 बढीको व्यक्तिहरू अहिले पनि बेपत्ताकै लिस्टमा छन् उनीहरूको वेयर अबाउट्स कहाँ छन् भन्ने कुराहरू थाहा छैन त्यसले गर्दाखेरि यो यो घटनालाई चाहिँ जस्तो एउटै घटनाको तपाईँले अघि भन्नुभयो फरक फरक लेयरमा हामीले दस्तावेज चाहिँ त्यसरी नै गर्छौँ मैले यहाँ जोड्न चाहेको जस्तै यो चाहिँ कस्तो भने कहिलेकाहीँ आलोचना हुँदा वर्ष पुस्तकै कुरा गरौँ न एउटा आलोचना कसरी सुनिन्छ बजारमा भनौँ भन्दाखेरि चाहिँ यो चाहिँ घटनाक्रमहरूको पुलिन्दा हो भन्ने खालको हिसाबले यो फगत मानवाधिकारको मात्रै डकुमेन्टेसन नभएर जे जे घटना घट्छ त्यो सबैको रेकर्ड राखिएको दस्तावेजको रूपमा पनि यता कदा भनेर आलोचना गरिएको छ त्यो सुनिएको छ र यो भन्दै गर्दा मैले यहाँ आउनुभन्दा अगाडि 2018 हेरेँ या त त्यसमा खास गरी कुटपिट लगायतका घटनाहरूलाई पनि डकुमेन्टेसन गरिया देखियो यसले गर्दाखेर जस्तै हामी यतापट्टि मानवाधिकार होइन वर्ष पुस्तक भन्दै गर्दा र त्यसमा समेटेका विषयवस्तु चाहिँ कुटपिट लगायतका घटनाक्रमहरू हुँदै गर्दा त्यो जुन आलोचना सुनिन्छ त्यो कता तादात्म्यता भनौँ नजिक हो कि सत्यता नजिक हो कि जस्तो के पाउनु भएको छ अथवा त्यस्तो खालको सुनिया छैन अथवा के हो अब कहिलेकाहीँ चाहिँ तपाईँले भनेकै जस्तै हाम्रो मानव अधिकार वर्ष पुस्तकलाई चाहिँ नि एउटा सबै यो खालि घटनाको दस्तावेजी मात्रै गर्ने त्यसले के हुन्छ त यो घटना चाहिँ नि डकुमेन्ट गरेर सो वाट भन्ने जस्तो सवालहरू पनि हामीले भोग्दै आएका
र हामीले चाहिँ नि त्यसका चाहिँ नि सामना गर्दै आएका कुराहरू हुन् र अब तपाईलाई कुटपिटको घटनाहरू भन्नुभयो जति पनि घटनाहरू छन् मानव अधिकार उल्लङ्घनको घटनालाई चाहिँ हामीले कसरी हेर्छौं भने जबसम्म पीडितले न्याय पाउँदैन नि तबसम्म त्यो मानव अधिकार उल्लङ्घनकै घटना हो हैन पीडितले न्याय पाउँदैन भने मतलब के भने कुटपिट भयो कुटपिटमा चाहिँ नि प्रहरीले मिलापत्र गर्न खोज्छ भने त्यो त तपाईको चाहिँ नि प्रहरीले अहिले पनि तपाईले हेर्नु हो भने घरेलु हिंसाका महिला घरेलु हिंसाको जति पनि घटनाहरू छन् मिलापत्र गरिएका भन्ने सुनिया छ नि त त्यो त पीडितले घरेलु हिंसाको हकमा बेग्लै हुने भयो हजुर हैन खास गरी यो मैले उठाउन खोजेको चाहिँ कस्तो भने अपराधका विषयवस्तुहरू पनि यसमा समेटिए भन्ने परेको छ के हामीले चाहिँ अब त्यो त्यसलाई चाहिँ हामीले तपाईले हेर्नु भयो भने अहिले चाहिँ नि मानव अधिकार उल्लङ्घन र ज्याजती भनेका छौँ हामीले होइन उल्लङ्घन एउटा छ त्यो क्याटेगोरी तपाईँले हेर्नुभयो भने अर्को चाहिँ ज्याजती ज्याजती भनेका जस्तो यो कुटपिटका घटनाहरू अन्य घटनाहरूमा चाहिँ त्यसरी हामीले राखेका छौँ त्यसलाई पनि कुन क्याटेगोरीमा राखेका छौँ भन्नुहोला भने जबसम्म त्यो पीडितले न्याय पाउँदैन तबसम्म चाहिँ त्यो राज्यको रेस्पोन्स नभएसम्म त त्यो त उल्लङ्घनकै घटना हुने भयो र अघि तपाईँले भन्नुभएको यो दस्तावेज गरेर के हुन्छ त हुन्छ कि भन्ने एउटा गम्भीर आरोपहरू पनि कहिलेकाहीँ चाहिँ हामीलाई आउँछ र त्यसको एउटै उदाहरण दिएँ एउटै चाहिँ नि म चाहिँ भन्न चाहन्छु 2064 सालमा रौतहटमा जुन घटना घटेको थियो त्यो घटनाको दस्तावेजको रूपमा अहिले तपाईँले मानव अधिकार वर्ष पुस्तकलाई चाहिँ थुप्रै त्यहाँ जसले प्लिड गर्नुभयो त्यो घटनाको विपक्षमा त्यो मानव अधिकार वर्ष पुस्तकलाई चाहिँ एउटा रेफरेन्सको रूपमा लिइयो दस्तावेजको महत्त्व भन्ने कुरा त आज गरेर भोलि नै त त्यसको रिजल्ट आउँदैन होइन अब जस्तो तपाईँको नेपाल कन्फ्लिक्ट रिपोर्ट तपाईँले हेर्नुभयो भने युएनले निकालेको अब तपाईँ त मानव अधिकारकै विद्यार्थी हो तपाईँलाई थाहा होला नेपाल कन्फ्लिक्ट रिपोर्टले चाहिँ नि साइटेसनको फर्स्ट पोइन्टमै के भनेको छ भने इन्सेकको भिक्टिम प्रोफाइलमा भएका 14,000 केसेसहरूको चाहिँ मेलाई पनि हामीले यसको आधार बनाएछौँ भनेको छ त्यो यति मोटो छ नि त नेपाल कन्फ्लिक्ट रिपोर्ट भन्दाखेरि त्यो आर्काइभिङको भ्यालु भन्ने कुरा त अहिलेको इमिडिएट रिजल्ट भएन अब यो डेभलपमेन्ट काम गरे जस्तो होइन धारा गाडेर तुरन्त पानी आउने जस्तो होइन अब यो चाहिँ तपाईँको कस्तो भने अब यो हामीले जुन काम गर्छौँ त्यो इट्स अब हामीले पिपुलको जस्टिसको लागि हो मैले सुरुमै नै भने यहाँलाई यो न्याय प्राप्तिको जति पनि लडाइँमा हामीहरू हाम्रा पीडितहरू लागेका छन् कहिले पनि न्याय नपाउने राज्यसम्म विरक्त भएका व्यक्तिहरू जस्तो तपाईँको अब द्वन्दकालीन मुद्दाहरू खै त अड्रेसमा भएको छ र छैन नि तपाईँको चाहिँ नि सत्यनिरूपण मेलमिलाप आयोग बेभत्ता सम्बन्धी आयोग आयोग आफैले भन्छ न रिसोर्स छ न चाहिँ नि तपाईँको कानुन छ न केही छ हामीले केही काम गर्न सकेनौँ 4 वर्ष त त्यत्तिकै गयो अब अहिले अरू आयोगहरू पनि रित्तै छन् महिला आयोग कति वर्षदेखि खाली अरू आयोगहरू नि त्यत्तिकै छन् भन्दाखेरि अब यो सबैलाई काम गर्नलाई पनि त केही त चाहियो डकुमेन्टेसन त चाहियो त्यसले गर्दाखेरि यो डकुमेन्टेसनको अघि तपाईँले भने जस्तै अब यो आरोप प्रत्यारोपहरू त छन् होइन त्यसलाई चाहिँ नि हामीले चिरेका पनि छौँ र कतिपय इस्युहरूमा चाहिँ मान्छेले बुझेका पनि छन् अब चाहिँ यो यसको भ्यालु चाहिँ बुझेका छन् भ्यालु छ भन्ने छ हजुर मैले यो भन्दै गर्दा यहाँले यो भन्दै गर्दा मैले एउटा जोड्न खोजेको चाहिँ खास गरी चाहिँ यो यसको दुईवटा एउटा चाहिँ आफैहरूले स्वमूल्याङ्कन गरेर यसमा सुधार गर्नुपर्ने पाटो के पाउनु भएको छ एउटा यो ताकि जुन योभन्दा अगाडि 18 जे भनौँ न कमी कमजोरी छ भने पनि त्यो नदोरियोस् भन्ने एउटा स्वमूल्याङ्कन हुन्छ नि आफैले रिभिजिट गरेर एउटा त्यो अथवा त्यसलाई सुधार गर्नलाई के प्रयत्न गर्नुभएको छ एउटा ताकि अघि जुन भनियो नि यसको क्रेडिबिलिटी विश्वसनीयता अझ बढी के होस् भन्दा बढोस् भन्ने जस्तै मैले उदाहरण भन्दै गर्दाखेरि चाहिँ यो के थियो भन्दा यो सतबरिया भन्ने छ क्या खास चाहिँ होइन तर हामीले त्यो हेर्दै गर्दा सतबरिया होइन सरबरिया भन्ने खालका भनौँ न यो जस्तै मलाई त थाहा थियो र न सतबरिया हो यो धनुषाको सबैलाई गाविसको यो होइन सतबरिया हो सत सरबरिया होइन भन्ने भयो अनि सिधा सरासना कुरा हो तर त्यसले क्रेडिबिलिटीमा अथवा त्यसले त्यसमा अलिकति के गर्दो रहेछ भन्दा पार्ने यो कारणले गर्दा यहाँले आफै रिभिजिट गर्ने गर्नु भएको छ त्यस्तो त्यो गर्दा सुधार गर्नुपछि चाहिँ के देखिया छ अब मानव अधिकार वर्ष पुस्तक यहाँसम्म आइपुग्दाखेरि तपाईँले हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडिको मानव अधिकार वर्ष पुस्तक र अहिलेको 2-3 वर्ष अगाडिको हेर्नुभयो भने
हामीले चाहिँ गत वर्षदेखि इन्फोग्राफिक युज गरेका छौँ. इन्फोग्राफिकले चाहिँ के देखाउँछ भने विगत पाँच वर्षको ट्रेन्डको चाहिँ ग्राफ देखाएको छ. त्यो सुरुको त्यो सारांशमा छ र अब टाइपो एररहरू यो कुराहरू भनेर त यो सानातिना कुराहरू भए यसको क्वालिटीको लागि चाहिँ नि यसको रिच बढाउने कुराहरूमा चाहिँ हामीले यो एउटा मानव अधिकारको दस्तावेजलाई चाहिँ हामीले अझै पनि एकाडेमिक फिल्डमा होइन रिसर्च गर्ने ठाउँमा प्लस स्टेटलाई नै राज्यलाई नै पनि यसको भ्यालु बुझाउने कुराहरूमा यसको रिच आउटरिच गराउने कुराहरूमा चाहिँ हामी अलिकति हामीले त्यसमा सुधार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ एउटा कुरा. अर्को कुरो यसको क्वालिटीको कुरो र मैले अघि सुरुमा यहाँलाई निवेदन गरेको थिएँ हामी चाहिँ अब डिजिटलाइजेसनमा जाँदैछौँ भनेको अब 2020 जनवरी अनवर्ड्स चाहिँ हाम्रा प्रतिनिधिहरूले सबै एपबाट नै घटना सङ्कलन गर्छन् र त्यो बाहेक हामीले जनरल पब्लिकको इन्फर्मेसनहरूलाई पनि लिन सक्ने एउटा चाहिँ त्यो एप डेभलप गर्दैछौँ. त्यो भनेको के भन्दाखेरि कुनै घटना घट्यो भने इन्सेको प्रतिनिधि नै जानु परेन नि त कहिलेकाहीँ तपाईँको त्यो एपबाट पनि सूचना त हामीलाई दिन सकियो नि. हामीले त्यो बरु सेकेन्डरी सोर्सबाट आएको भनौँला तर चाहिँ त्यसले त बढीभन्दा बढी सूचना हामीले प्राप्त गर्न सक्ने भयौँ. अनि अर्को भनेको चाहिँ नि अब कस्ट वाइज पनि तपाईँको यो मानव अधिकार वर्ष पुस्तकको चाहिँ नि यो कस्ट चाहिँ नि अलि हाई नै छ किनभने अब त्यो जति हाम्रो 77 जिल्लामा यो पहुँच पुर्याउनु पर्ने होइन अब त्यसमा इन्भल्भ स्टेक होल्डरहरूलाई पनि पुर्याउनु पर्ने र त्यो झन्डै 400-500 पेजको नेपाली र अङ्ग्रेजी दुइटैको कस्ट तपाईँले उ गर्नुभयो भने धेरै ठुलो हुन्छ. अनि यसलाई उपलब्धिसँग तारतम्य त राख्यो भने त कस्ट ठुलो कुरो भएन. तर यस्तो हुँदो रहेछ नि त यो फेरि हामी सबै डोलर बेस्ड फन्डिङै हो हामी होइन र हामीले चाहिँ यसलाई चाहिँ नि अब जस्तो अहिले त अब नेपालमा स्थानीय तहको सरकार सम्म छ प्रदेश सरकार छ केन्द्र सरकार यो बिचमा पनि हामीले कुरा गरेका छौँ यसको भ्यालुको कुरा गरेका छौँ यसको ओनरसिपको कुराहरू तिमीहरूले लिनुपर्छ मतलब चाहिँ स्टेटले पनि त ओनरसिप लिनु पऱ्यो नि. अघि हामीले सुरुमा कुरा गऱ्यौँ नि यो धेरै थरी डाटा राख्नुभन्दा एउटा कन्सोलिडेटेड डाटा राखेर काम गरे मानव नेपालमा मानव अधिकारको डाटा कोसँग छ भन्दा त ओभियसली स्टेटसँगै होला नि त होइन अथवा हुनुपर्छ अथवा मानव अधिकार आयोगसँग हुनुपर्छ. मानव अधिकार आयोगले एउटा गैर सरकारी संस्थाको सहयोगमा पनि कतिपय कामहरू गर्न सक्ला मतलब स्थानीय सरकारले नि गर्न सक्ला त्यो चिजमा चाहिँ हाम्रो डिस्कसन छ प्लानिङ छ हामीले गरेका छौँ र रिभिजिट गर्ने कुराहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने प्रत्येक वर्ष चाहिँ हामीले हाम्रो डकुमेन्टेसनलाई चाहिँ सुधारेका छौँ. सुधारेको भनेको मतलब पहिलाको चाहिँ नि पब्लिकेसनमा आएका हामीले के गर्छौँ भने धेरै जसो हाम्रो स्टेक होल्डरलाई हामी चाहिँ उहाँहरूको फिडब्याक माग्छौँ हामीले इमेलबाट माग्छौँ कहीँ इन्टरेक्सन गर्छौँ उहाँहरूको जति पनि सुझावहरू छ त्यो सुझावको आधारमा हामीले परिमार्जन गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ. यो हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ. मैले यसलाई जोड्न चाहे खास गरी चाहिँ भनौँ न गभर्मेन्टलाई तथ्याङ्क मानवाधिकारको तथ्याङ्कमा बेस भएर नीति निर्माता निर्माण गरोस् कार्ययोजना तयार गर्दै गर्दा होइन यी खालका तथ्याङ्कहरूलाई आधार बनाओस् भन्ने खालको यहाँको केही सुझावहरू छन् भनेपछि अब सुधारगत हिसाबमा एक दुई तिन केही सुझाव. अब नेपाल सरकारले अहिले दुईटा महत्त्वपूर्ण काम गरिरहेछ एउटा युपिआरको रिपोर्ट चाहिँ नि 2020 लागि प्रिपरेसनको फेजमा नेपाल सरकार छ. अर्को भनेको नेसनल ह्युमन राइट एक्सन प्लान जुन लगभग अब तयारी अवस्थामा छ त्यो कुनै दिन नै त्यो लागू हुन्छ र यो दुईवटा डकुमेन्ट तपाईँले हेर्नु भने यसमा कुनै कोरिलेसन छैन. ह्युमन राइट काउन्सिलमा पठाउने युपिआर रिपोर्टले लास्ट इयरको तपाईँको चाहिँ नि रेकमेन्डेसनहरूलाई एड्रेस गर्ला तर मानव अधिकार राष्ट्रिय कार्ययोजना भनेको त 5 वर्षको लागि मानव अधिकारको एउटा स्ट्राटेजी डकुमेन्ट हो नि. त्यो डकुमेन्टमा तपाईँले हेर्नुभयो भने हार्डली युपिआरका चाहिँ रेकमेन्डेसनहरू र उसले पठाएका चाहिँ नि इस्युहरू चाहिँ एड्रेस भएको पाइन्छ. त्यसले गर्दा अब सिभिल सोसाइटीसँगको पनि त त्यस्तै त हो नि. अब सबैले आफ्नोताले काम गर्दाखेरि अनि लास्टमा चाहिँ नि तपाईँको इन्टरनेसनल कम्युनिटीसँग लज्जाबोध हुनुपर्ने कुराहरू नमिल्ने यो स्थिति यसलाई गर्नको लागि त गभर्मेन्टले एउटा मेकानिजम बनाएर दरोसँग चाहिँ नि यो सबै डेटा खास गरेर डेटाकै कुरा गरेका छौँ नि त हामी डेटालाई कन्सोलिडेट गर्ने कुराहरूमा चाहिँ नेपाल सरकारले चाहिँ अगाडि विभिन्न मेकानिजम थ्रु गर्न सक्छ. उसको त थुप्रै मेकानिजम छ नि होइन उसले बनाएका संयन्त्रहरूलाई इफेक्टिभ गर्नु पऱ्यो सो द्याट रिजल्ट चाहिँ राम्रो आउँछ भन्ने कुराहरू हामी सिभिल सोसाइटीको तर्फबाट त हामीले गर्ने काम त
गरेका छौँ, होइन हामीले टाइमली गरेका छौँ। अहिलेसम्म 1992 अहिलेसम्म आइपुग्दा हामीले फागुन 7 गते निकाल्छौँ, 8 गते निकाल्दैन भन्दाखेरि त यो कन्टिन्युटी, यो रिलायबिलिटी हामीले आफ्नो ठाउँमा गरेका छौँ भने त्यस्तै गरेर नेपाल सरकारको अथवा अरू सम्बन्धित निकाय, मानवाधिकार आयोग लगायत अन्य सबैले चाहिँ यो ह्युमन राइट्सको प्रमोसन प्रोटेक्सनमा चाहिँ सहकार्य गर्यो भने यही डाटाकै कुराहरूमा सबै कुराहरूमा मेथोडोलोजी नै फरक छ सतीशजी, अनि त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ र मलाई के लाग्छ भने आगामी दिनमा यो सुधार हुन्छ भन्ने म अपेक्षा। निश्चय नै विराज गौतमज्यू, यहाँले भन्नुभएकै जस्तै सिभिल सोसाइटी र राज्यको बिचमा के होस्, कोअर्डिनेसन होस्, त्यसले गर्दा के होस् अन्तर्राष्ट्रिय फोरममा पठाउने सूचनाहरूको बारेमा र यहीँ पनि कार्ययोजना बनाउँदै गर्दा त्यसमा तादात्म्यता रहोस् र एज अ होल समग्रमा मानवाधिकारको अवस्थामा सुधार आओस्, यहाँले भनेकै जस्तो रहोस्। म यहाँलाई जुन व्यस्तताका बावजुद हाम्रो यो अरणीको टेलिभिजनमा आएर आफ्नो समय दिनुभयो र महत्त्वपूर्ण विषय राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद सतीशजी, मलाई पनि मानवाधिकारका केही विषयहरू र खास गरेर इन्सेकको अलिकति कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत अरणीको टेलिभिजन सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ मानवाधिकारमा यो तथ्याङ्कको के महत्त्व छ, यसले के खालको खास गरी भूमिका खेल्न सक्छ पीडितको पक्षमा, कार्ययोजना तर्जुमा गर्दै गर्दा यसको के महत्त्व हुन्छ अथवा नीति निर्माता तहमा यसको के महत्त्व हुन्छ भन्ने बारेमा आज हामीले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक श्री विजयराज गौतमज्यूसँग संवाद गऱ्यौँ, यहाँहरूले पनि हेरेर साथ दिनुभयो। हाम्रो कार्यक्रम सकिसकेको छ। हस्त, म सतीश राज मैनाली पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।